हामीले हाम्रो कुरालाई यथावत राख्यौं लाखौं लाख नेपाली नागरिकको पैसा सहकारीहरुमा बचत गरिएछ देशका विभिन्न सहकारीहरुमा रकमको अपचलन गर्ने दुरुपयोग गर्ने ठगी गर्ने लगायतका कामहरु भएका छन् यो सन्दर्भमा बहालवाला मन्त्रीजीहरुकै पनि कुरा उठिराख्या स्थिति छ हामीले त्यसमा संसदीय समितिमा गरेका छौं हामीले हाम्रो कुरा स्पष्ट राखेका छौं अहिलेसम्म हामीले सदा सहायतापूर्वक प्रस्तुत भएका छौं आफ्नो माग निरन्तर राखेका छौं र संसदलाई हामीले अवरोध गरेका छैनौं तर सरकार गैर जिम्मेवार ढंगले प्रस्तुत हुँदैछ सरकार यतिका नागरिकहरुको चाहिँ त जुन विचलित भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरु अवरुद्ध भए भने त्यसको जिम्मेवारी सरकारले लिनु मैले भनिहाले सरकार कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्छ